हाम्रो भुजीको मात्रै नभएर एउटा राम्रो छ अथवा चाहिँ त्यो ठाउँहरूको चाहिँ ओखलढुङ्गाको नाम छैन ओखलढुङ्गा होइन दाइ दाइ सरी ओखलढुङ्गाको त हजुरको भुजी रामेछाप अनि ओखलढुङ्गा हामी सुने सुने हामी जनसङ्ख्या पनि थोरै छ यहाँ दुईजना त्यही भएर हेर्दै छ नि हैन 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 त्यस्तो हैन त्यस्तो हैन अन्तिममा बिटमा चाहिँ म चाहिँ एकदमै आज म विक्रम दाईलाई एकदमै थ्याङ्क यू छु दाई यो चाहिँ दाईले एउटा सेतुको काम एउटा फुलको काम गर्नुभएको छ र यो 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 एउटा माहौल सिर्जना गरेकोमा दाईलाई म कुनै शब्द नै छैन म यो हुनुपर्छ एभ्री होइन एभ्री इन्डिभिजुअल हेज देयर फ्रस्ट्रेसन क्या कुनै न कुनै पोइन्टमा भने नि पहिला पहिला चाहिँ एकदम हल्लाले हुन्थ्यो क्या जसले थर्काउनु सक्थ्यो जसले कराउनु सक्थ्यो त्यसको हुन्थ्यो अहिलेको जमाना भनेको हल्लाको होइन सल्लाहको छ क्या त्यही भएर हामी टप टु बटन जे जस्तै भए पनि सल्लाहले चलाउँ भन्ने हो क्या मेरो चाहिँ नेटवर्क भनेको चाहिँ अहिले एभ्री बिजनेस जुनै सुकै बिजनेस गर्नुहोस् नेटवर्क इज मोस्ट इम्पोर्टेन्ट नेटवर्क बिना तपाईँको केही हुनेवाला नै छैन एकदमै आभारी छु म त यो त होइन कति तिरेर गर्ने काम फ्रीमा पाएँ नि त आज त्यही भएर आन्तरिक रूपबाट आभार व्यक्त होइन जम्का भेट हुने मौका पनि पायो एकअर्कामा आफ्नो होइन सुख दुःख कुराहरू सेयर भयो जाँदा जाँदा नेक्स्ट एपिसोड चाहिँ यहाँनिर क्विज कन्टेस्ट खेलाउँछु भनेर भोलिन्टियर हुनुभयो होइन मन्जु सुनवार र मेबी सबैले गर्ने भने नि मैले भन्न खोजेँ एउटाले होइन सबैले यस्तो भनेको होला इट्स लाइक टू थ्री मिनिमम होइन लाइक थ्री क्वेसन्स हुने सबैले गर्ने त्यो भने रमिलो हुन्छ होला जस्तो लाग्यो मेरो विचारमा चाहिँ तर एकजनाले मात्र गर्यो भने बोरिङ नै हुनसक्छ नि होइन तपाईँको त्यही भएर आफ्नो ओपिनियन हुन्छ सिम्पल क्वेसन हुन्छ नि त कतिलाई याद हुँदैन होइन त्यो भइराखेकै कुरालाई क्विज गर्यो भने चाहिँ नलेज बढ्छ क्या ल जाँदा जाँदा मेरो लास्ट अन्तिम एउटा अनुरोध मेरो चाहिँ के छ भने ठुलो सपनाको कुम्लो बोकेर सहर लागेको केटोलाई होइन काठमाडौँ पस्दाखेरि यसरी जाम भयो दुई तिन घन्टा होइन बाइक कुदाउँदैन थियो गाडीको होइन गाडीमा बस्नु पऱ्यो गाडीको त्यो ट्राफिक यसरी जाम भयो होइन त्यही ट्राफिक जाम जस्तै लाइफमै जाम भएकोहरूलाई चाहिँ हाउ टु इन्सपायर देम ल ल ल सुरु अभिराज ल झ्याम्पै दिइहाल्यो जामै भए पनि अब उड्नु भन्ने मिलेन है उडेरै जानु छ होइन घर यता गर्नु पर्यो अब जाम खुलेपछि जान्छु भनेर बस्नु पर्यो के गर्नु विकल्प छैन हिँडौँ अब होइन पुगिँदैन घर यता हुनु पर्यो नेगेटिभली लिनु भएन डिफिकल्टी फेलर चाहिँ नेगेटिभली लिनु भएन कि त्यसलाई पोजिटिभ हो आई क्यान डु बेटर नेक्स्ट टाइम भनेर त्यसरी गर्नु पर्यो कि त्यो काम बिस्तार फल्दै जानेछ त्यही हो पोजिटिभ एन्ड प्यासन हुनु पर्यो त्यसलाई अब बिस्तारी अब स्ट्रगल गर्दै गयो भने बिस्तारी बाटो पनि फुल्दै जान्छ कहिले डिफिकल्टिज हुन्छ त्यसैलाई फेरि सहज बनाउँदै जाने हो नि त आफूले जाम भयो भन्दैमा हामी चाहिँ त्यसलाई होइन अब गिव अप दिएर हिँड्नु भएन सपोर्ट त यहीँ छ त जीवितै छु त म यहीँ अगाडि अस्ति भर्खर रमेश हाम्रो पूजा लाने मात्रै थाहा छैन हो त्यही त हो त घर यो गर्ने अब म सिक्नु पर्दो रहेछ भनेको पाठ सिकेँ त्यही त त्यही लेसनले नै मान्छेको एउटा जिन्दगीलाई एउटा ब्युटिफुल बनाउँछ होइन
सो म चाहिँ पोजिटिभली लिन्छु है डिफिकल्टिजलाई त्यही हो कहिले आई नेभर थिङ्क नेगेटिभ है त्यसलाई पोजिटिभ वेले नेभर गिव अप त्यसलाई नेभर गिव अप लर्निङ पनि भन्छु हैन जस्तै राम्रै होस् भनेर गरिन्छ नि त काम त तर त्यो त्यसको रिजल्ट त आफ्नो हातमा छैन नि त तिमीले बेस्ट अफ दि बेस्ट त दियो तर तिमीले एउटा होप राख्ने मात्र हो तिम्रो हातमा छैन तर आफूले सके जति आफ्नो मेहनत दिएको हो नि त त्योमा भएन भने फेरि पनि म ट्राई गर्छु अर्को अर्को तरिकाबाट ट्राई गर्छु भन्ने हुन्छ नि त मैले यसो गरेर अब बिग्रियो होला त्यसलाई मैले यसरी सुधार्छु भन्ने नयाँ भनौँ न अब नयाँ उहरू आउँछ नि त प्रेरणा भनौँ न त्यो फेलर नै प्रेरणा प्रतीक्षाको फल राम्रो कोसिस चाहिँ नगरी पश्चातापको होइन आँसुमा डुबेर बस्नु भन्दा कोसिस गरेर असफलता पाउनुको मिठास त एउटा छुट्टै अनि जस्तै मान्छेले अब स्ट्रगल गर्ला के गर्ला होइन फ्रस्ट्रेसन होला आफ्नो ठाउँमा अब एउटा बच्चाको अगाडि एउटा सानो खुर्किलो छ होइन तर त्यो बच्चाले अब त्यो खुर्किलो सिधै चढ्न सक्दैन भने त्यो खुर्किलो तर चढ्नलाई त्यो खुर्किलो पार गर्नलाई चाहिँ अब उसले तल लिएर होइन तल अब दुई चारवटा ढुङ्गा लिएर खुट्टामा त्यो बनाएर एउटा हुन्छ चढ्ने सिँढी बनाएर चढेर हुन्छ या त्यो खुर्किलो चढ्नै सक्दिनँ बरु त्यो खुर्किलो त्यो पर्खाल पार गर्न चाहिँ म हुन्छ नि देब्रे दाइनेबाट अरू ठाउँबाट कतै चेक कुनाहरूबाट छिर्न मिल्छ कि मिल्दैन भन्ने त्यो हेर्नु सक्नु पर्यो क्या अल्टरनेटिभ खोज्नु भनेको नै अहिले अहिलेको संसारमा के छ भने होइन मान्छेहरू हामी सबैजनाले अब पढे लेखे हुन थालेको छन् पढे नलेखेको मान्छे भए पनि अहिले वर्ल्ड होइन यो संसारै टेक्नोलोजीहरूले दूरसञ्चारहरूले यति सजिलो बनाइदिएछ हामी अरू मार्फत होइन हामीले त्यो हुन्छ नि देब्रे दाइने जान खोज्ने चेपहरू होइन खुर्किलो बनाउने त्यो एउटा ढुङ्गा राखेर सिँढी बनाउने ठाउँ हामीले खोज्न सक्ने ठाउँ छ क्या त्यही भएर कसैलाई हेल्प माग्न सल्लाह सुझाव माग्नु छ भने डराउनु हुन्न क्या आफूले फिल्डमा नदेखेको पोटेन्सियल अरूले देखेको हुन्छ होइन त्यही भएर अरू मार्फत होइन आफूले गुहार माग्नुपर्ने ठाउँ छ भने गुहार माग्न हेजिटेट नगर आफूले देख्दैन भने अरूलाई चाहिँ किन होइन नमाग्ने अरूबाट पनि सल्लाह सुझावले हुन्छ भने प्लिज डु ट्राई भन्ने खालको चाहिँ मेरो पोइन्ट अफ भ्यू हो क्या विशेष गरी पत्रकारितामा झन् एकदमै प्यासनै चाहिन्छ म पनि प्यासनले नै हो पत्रकारितामा आएको त्यो नभएको भए यो ठाउँसम्म म आउन सक्दिन थिएँ होला समाचार लेख्न सक्दिनँ थिएँ होला र म नयाँ आउने पुस्ताहरूलाई चाहिँ यदि तपाईँसँग प्यासन छ भने जुन क्षेत्रमा पनि त्यता डेडिकेटेड भएर लाग्नुहोस् तत्काल रिजल्ट नपुग्नुहोस् आजको भोलि जादुको छडी होइन त्यो त्यसले तपाईँलाई राम्रो गर्दैन दाई दिदीहरूले कति स्ट्रगल गरेर यो ठाउँ पुग्नु भएको छ र मैले यहाँसम्म आउन पनि थोर बहुत दुःख गरेको छु अघि नै मैले भने जस्तै पत्रकारिता मात्रै होइन कलाकारितामा लाग्नुहुन्छ नि त्यही छ जस्तै हाम्रो गाउँमा धेरै भाइ बहिनीहरू धेरै राम्रो राम्रो छन् डान्स त गर्छन् तर उनीहरूसँग फ्यासनै छैन एक्टिङ गर्ने सिक्ने डान्सहरू सिक्ने अथवा थिएटर जोइन गर्ने राम्रो मान्छे फिल्मै खेलेन ओहो अब गर्दै गयो भने चाहिँ अलिक समय लाग्ला होइन त्यही नै भन्छु म चाहिँ अन्तिममा आफूले 100% दियो भने जसरी पनि हुन्छ कि जे क्षेत्रमा गए पनि जुन विधामा गए पनि जस्तो लाग्छ मलाई चाहिँ आफू डिटर्मिनेसन चाहिँ हुनु पर्यो सबैको एउटा चाहिँ जीवनको पुस्तक नै भन्छ अब हिजो गाउँबाट त्यो ठाउँबाट हिजो चाहिँ अब हाम्रो बिजुली बत्ती अब दिदीहरूले त भेट्दिन पढ्नु भयो अब मैले त पछि बिजुली बत्ती आइसकेको थिएँ स्कुल पढ्ने बिजुली बत्ती मैले त पाएन नि त्यही दर्शाउनु खोजेको
होइन यस्तो यस्तो भयो, बेलुका पढ्दा चाहिँ दिल्लीमा, दिउँसो स्कुलमा त अब दिउँसै पढ्छ, वासरुम जानु पनि नपाउने हो रे आज सकिने मेरो चाहिँ मेरो भेरी लास्ट चाहिँ के छ भने होइन म त बेसी फ्रस्ट्रेटेड मान्छे हो नि त, त्यही भएर त्यस्तो कुरा मेरो भने चाहिँ यसै यसो गरौँ आजदेखि जति पनि जे जस्तो भइहाल्यो होइन फर्स्ट कुरा भयो हामी बिच मात्र नभएर हाम्रो भाइ बहिनीहरूलाई अथवा परस्परसँग भेटे पनि उहाँहरूसँग त्यो खालको सोचाइ छ भने मेरो यो यो सुरुवात हो क्या, त्यसरी त्यसरी भनौँ होइन फर्स्ट स्टेसनसम्म दिस इज आवर फर्स्ट स्टेसन, अनि त्यसलाई चाहिँ पछि फर्स्ट स्टेसनबाट यो चाहिँ सुरुवात गर्ने हो, भोलि गएर चाहिँ हामीले चाहिँ फ्रुट स्टेसन बनाउने हो क्या, है त मेरो छोटा शरीरको चाहिँ यति मात्र छ।